टिभीमा हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो समयमा राष्ट्रिय जनगणना नजिकिँदै गर्दा राष्ट्रिय जनगणना अथवा देशको विभिन्न समुदायहरूले अथवा समुदायहरूको प्रतिनिधित्व गर्ने महासंघ अथवा संस्थाहरूले राष्ट्रिय जनगणनालाई कसरी हेरेका छन् त र थामी समुदायले आफ्नो समुदायगत रूपमा राष्ट्रिय जनगणनामा कस्तो अभियान चलाइरहेको छ त। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर विशेष गरी चुम्लुङ अनलाइन टिभीमा आज हामी कुराकानी गरिरहेका छौं। आज हामीसँग कुराकानीमा हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासंघका केन्द्रीय सचिव तथा नेपाल थामी समाजका अध्यक्ष सुखवीर थामी हुनुहुन्छ। आज हामी उनै अतिथिसँग आजको यस कार्यक्रममा विशेष गरी आदिवासी जनजाति महासंघ र थामी समुदायले राष्ट्रिय जनगणनामा कस्तो भूमिका निभाउँदैछ त विशेष गरी उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा हार्दिक स्वागत छ तपाईलाई। एकदमै धन्यवाद तपाईलाई। विशेष गरी पछिल्लो समयमा राष्ट्रिय जनगणना नजिकिँदैछ। अब यसमा आदिवासी जनजाति महासंघ पनि एउटा समग्र समुदायहरूको एउटा अभिभावकीय अथवा समुदाय मिलेर बनेको एउटा संगठन, छाता संगठन हो। तर पछिल्लो समयमा राष्ट्रिय जनगणना 10 वर्षमा गरिने एउटा आम समुदायको पहिचान उत्थान गर्ने, स्थापित गर्ने अथवा पहिचानलाई सही ढङ्गमा स्थापित गराउने एउटा महाकुम्भ मेलामा आदिवासी जनजाति महासंघ किन पछाडि अथवा आदिवासी जनजाति महासंघले आफ्नो जति पनि निभाउनु पर्ने भूमिका निभाएको देखिँदैन। आदिवासी जनजाति महासंघ किन यत्रो महाकुम्भमा चुकेको होला, के लाग्छ तपाईलाई? यसमा यो महासंघ चुकेकै भन्ने कुरा चाहिँ म स्वीकार गर्दिनँ। किन भन्दाखेरि अब हामीले देखिने गरी यो जनगणना 2078 मा आफ्नो एउटा एक्टिभिटिजहरूलाई अगाडि नल्याएको भए तापनि हामीले यो जुन जनगणना हुनुभन्दा 2-3 वर्ष अगाडिदेखि नै तथ्याङ्क विभाग, नेपाल सरकार लगायतले जुन यो चाहिँ प्रश्नहरू बनाउँदै गर्दाखेरि हामी सैद्धान्तिक रूपमा र नीतिगत रूपमा चाहिँ विभिन्न छलफलहरूमा सहभागी भएका छौँ र हाम्रो चाहिँ सचिवालयबाट एकजना चाहिँ तोकिएको सचिवालयको पदाधिकारीहरू पनि त्यहाँ सहभागी भएर त्यस ताकादेखि नै विभिन्न यो जुन इन्डोर एक्टिभिटिजहरू हुन्छ, प्रश्न निर्माण गर्ने कामहरू लगायत होइन, कुनलाई चाहिँ यसभन्दा अगाडिकै एज इट इज राख्ने, कुनलाई चाहिँ नयाँ फेरि प्रश्नहरू ल्याउने भन्ने सन्दर्भमा छलफलमा पर्याप्त बसिएको छ। र कस्तो विषयमा छलफल भयो पछिल्लो समयमा राष्ट्रिय जनगणना 2078 मा समावेश हुने विषयहरू, प्रश्नावलीहरू र कस्तो कुराहरूलाई चाहिँ आदिवासी जनजाति महासंघले लिने अथवा कुन क्वेसनलाई लिने, राख्ने, कुनलाई नराख्ने अथवा कस्तो किसिमको प्रकृतिको क्वेसन बनाइनुपर्छ भनेर विशेष गरी आदिवासी जनजाति महासंघले सुझावहरू तथ्याङ्क विभागमा पेश गर्यो, बताउनुहोस्। हाम्रो चाहिँ खासमा चाहिँ हाम्रो मेन कन्सर्न भनेको चाहिँ एउटा धर्मको महल भयो होइन, त्यस्तै गरेर मातृभाषा, त्यस्तै गरेर जाति, जुन कुराले चाहिँ जनगणना पश्चात यो जुन एउटा खालको परिणाम आउँछ त्यो परिणामले चाहिँ यो अब आउने 10 वर्षसम्म चाहिँ एउटा जुन नेपालमा एउटा राजनीतिक परिवृत्तहरू चाहिँ घुम्छ त्यो परिवृत्तलाई नै चाहिँ असर गर्ने हुनाले त्यसलाई चाहिँ त्यो 3-4वटा महल चाहिँ अब हाम्रो एकदमै आदिवासी जनजाति समुदायको लागि चाहिँ महत्त्वपूर्ण महलहरू भएको हुनाले त्यसमा चाहिँ हामी सम्पूर्ण आदिवासी समुदायहरू, हामी महासंघ लगायत महासंघसँग सम्बन्ध भएका सबै आदिवासी जनजातीय सदस्य सङ्गठनहरू चाहिँ एकदम सकेसम्म हामीले गर्न सक्ने एक्टिभिटिजहरू चाहिँ हाम्रो समुदायमा लानुपर्छ। अवेरनेस राइजिङको कुराहरू भयो होइन, त्यस्तो खालको काम कुराहरू गरेर सकेसम्म हाम्रो समुदायको हित अनुकूल परिणाम आउने गरी, अर्थात् भनौँ न त्यो परिणामले चाहिँ हामी आदिवासी समुदायहरूको लागि चाहिँ हिजोको दिनमा जस्तो जुन एउटा राज्यले एउटा स्थायी चिन्तन जस्तो बनाएर ल्याइरहेको अवस्था छ त्यो चिन्तनलाई चाहिँ केही हदसम्म चाहिँ एउटा
फेस गर्ने खालको परिणाम ल्याउनको लागि चाहिँ हामी तल्लिन्छौँ भन्नुपर्छ। र पछिल्लो समयमा हामी आदिवासी जनजाति महासङ्घले चाहिँ यो किन सचेतनाको कार्यक्रमहरू अगाडि बढाएन भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ हाम्रो जनजातीय सदस्य सङ्गठनहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूसँग बैठक बसेर चाहिँ के कुरालाई चाहिँ हामीले बढावा अर्थात् जोड दिएका छौँ भन्दाखेरि यो विषयमा आदिवासी जनजाति जो समुदायहरू हुनुहुन्छ मातृ सङ्गठनहरू उहाँहरू नै अगाडि बढ्नुपर्छ आफ्नो समुदायको लागि चाहिँ। यसो गर्दाखेरि यो अपनत्व पनि समुदायले बढी मात्रामा लिने हुन्छ र सचेतनामूलक कार्यक्रमहरू जे जति हामी आफ्नो गाउँ ठाउँमा लान्छौँ त्यसले प्रभावकारिता पनि पाउँछ। त्यसो भएको हुनाले हामी आदिवासी नै सोझो रूपमा चाहिँ त्यो ठाउँसम्म पुग्न नसकिरहेको अवस्था हो। त्यसको अरू पनि कारण होला, तर मुख्य रूपमा चाहिँ हामीले भनिरहेको चाहिँ के हो भन्दाखेरि आफ्नो जनगणना आफैले गराउनुपर्छ र त्यो जनगणना आफैले गराए भने मात्रै हामीले चाहेको परिणामहरू चाहिँ केही हदसम्म निस्कन सक्छ, अर्थात् त्यो निकाल्नको लागि हामी केही हदसम्म सफल हुन्छौँ भन्ने एउटा मान्यता अर्थात् त्यो खालको बुझाइको कारणले गर्दाखेरि पनि हामीले त्यसरी कामलाई अगाडि बढाइरहेछौँ भन्नुपर्छ। तथ्याङ्क विभागमा आदिवासी जनजाति महासङ्घ र तथ्याङ्क विभाग बीच कस्तो कस्तो कुरामा छलफल चल्यो, कस्तो कस्तो कुराहरूमा सहमति अथवा विमति रह्यो, यो कुरा पनि बताइदिनुहोस् न। मुख्य कुरा त अब सचिवालयबाट जो प्रतिनिधित्व गर्दै हुनुहुन्छ उहाँ त म होइन अर्कै हुनुहुन्छ। मैले यहाँ जति तपाईँलाई भन्नुलाई त्यो अपुग होला, तर पनि हामी सचिवालयमा छलफल हुँदाखेरि मुख्य रूपमा त्यहाँ हामीले छलफल अर्थात् हाम्रो कन्सर्न भनेको कुरा नै अघिकै कुरा हो। जस्तो प्रश्न चाहिँ बनाउने क्रममा चाहिँ त्यहाँ पुर्खाको भाषा मातृभाषा लगायतको त्यो जुन हाम्रो समुदायमा अलिकति चाहिँ अन्योलता पैदा गर्ने जस्तो प्रश्नहरू पनि छ। त्यसमा पनि हामीले कुरा उठाउन सक्नु भएन नि फेरि होइन, हामीले आपत्ति जनाएको हो। त्यो भएको भएर नै हाम्रो कुरा सुनाइ नभए पश्चात नै अलिकति पछिल्लो समयमा हामी तथ्याङ्क विभागसँग चाहिँ त्यो भनौँ न हाम्रो दूरी चाहिँ बढेको हो। पहिला हामीले सुरुको स्टेजमा यो प्रश्नपत्रहरू बनाउने क्रममा लगायतको कुराहरूमा छलफलहरूमा अलिकति बाक्लै चाहिँ आउने जाने छलफल समन्वय गरे तापनि अब यो के भन्ने अब राज्य संयन्त्रको चिन्तन भनौँ या के कारणले भनौँ, अब त्यो स्पष्ट रूपमा भन्नुपर्दाखेरि हिजोको जस्तो एउटा हिन्दू एकात्मक राज्य व्यवस्थाको धगधगीमै हाम्रो राज्य संयन्त्र राज्य सत्ताहरू चलिरहेको त्यो हामी प्रश्न बुझ्छौँ। तपाईँ हामीलाई त्यो राम्रोसँग थाहा छ। त्यो भएको हुनाले हामीले जायज चाहिँ सुझावहरू दिँदै पनि होइन, जुन इस्यु भनेको हामी आदिवासी समुदायहरूको मात्रै नभएर सिङ्गो राष्ट्रको लागि थियो। भोलि सही तथ्याङ्क आउँदा त राज्यलाई पनि एउटा नीति कार्यक्रम बनाउँदाखेरि ठुलो एउटा चाहिँ भनौँ न त्यसले चाहिँ मजबुत चाहिँ आधारको रूपमा चाहिँ त्यो बन्न सक्थ्यो नि त। तर त्यो नगरेर उहाँहरूले चाहिँ हाम्रो छलफल हाम्रो चाहिँ एउटा समन्वयको वातावरणलाई नै चाहिँ अलिकति भङ्ग गर्ने अनि हाम्रो चाहिँ सुझावहरूलाई चाहिँ सुनाइ नहुने भएको हुनाले हामीले पछिल्लो समयमा हामी आफ्नै तवरबाट कसरी हुन्छ हाम्रो समुदायलाई नै बढी मात्रामा चाहिँ सचेत गराएर सही तथ्याङ्क टिपाउनुपर्छ र त्यस्ता खालको भ्रामक जुन बुदाहरू राखिएको छ, जुन चाहिँ एउटा भनौँ न प्रश्नहरू राखिएको छ त्यसप्रति चाहिँ हामी सचेत हुनुपर्छ। त्यसो भएको हुनाले त्यो सचेत हाम्रो नागरिकलाई हाम्रो समुदायलाई गराउनको लागि चाहिँ हामी जो एउटा चाहिँ नेतृत्व वर्गहरू छौँ, जो एउटा चाहिँ समाजको लागि भनेर चाहिँ सामाजिक कामको लागि भनेर पहिचानको लागि अधिकारको लागि भनेर चाहिँ सङ्गठनहरू निर्माण गरेर आफ्नो अभियानलाई चाहिँ जारी राखिरहेछौँ। हामी चाहिँ त्यसप्रति चाहिँ बढी क्रियाशील हुनुपर्छ। हामीसँग धेरै समय त छैन, तर जति सक्दो यो समयलाई चाहिँ बढीभन्दा बढी चाहिँ एउटा उपयोग गरेर अब यही तथ्याङ्कको परिणाममै सबै कुरा चाहिँ स्पष्ट रूपमा अर्थात् हाम्रो अनुकूलमा आइहाल्छ भन्ने पनि छैन। तर हिजोको तथ्याङ्क भन्दा चाहिँ अबको तथ्याङ्क चाहिँ केही हदसम्म चाहिँ एउटा भनौँ न अग्रगामी खालको आउँछ भन्ने चाहिँ हाम्रो एउटा आशा छ। भनेपछि राष्ट्रिय तथ्याङ्क विभागले आदिवासी जनजाति महासङ्घको सुझावलाई लिन चाहेनन् अनि केही सुझावहरू लिएका छन्, तर जुन कुराहरू अलिकति बढी हाम्रो समुदायमा एउटा भनौँ न अन्योलता पैदा गर्ने खालको कुराहरू अर्थात् हाम्रो समुदायलाई त्यो पछि त्यही बुदा मार्फत आउने परिणामले असर गर्ने खालको चाहिँ बुदाहरूमा चाहिँ हामीले जुन एउटा खालको चाहिँ सुझावहरू दिएका थियौँ। जस्तो अघि मैले भने नि यो पुर्खाको भाषा र मातृभाषा किन चाहियो, पुर्खाको भाषा र मातृभाषा भनेको त एउटै हो नि त।
भन्ने बुझाइ हाम्रो समुदायको अर्थात् सारा नेपालीको मानसिकतामा पनि त्यो आउन सक्छ क्या। भोलि के लेखाउने भन्ने खालको एउटा प्रश्न त हुन्छ। अस्ति एउटा तथ्याङ्क विभागसँगकै छलफल मैले यो प्रश्न पनि गरेको थिएँ। होइन, उहाँहरूको तर्क चाहिँ के छ नि यसमा बताइदिनुहोस्। उहाँहरू बोल्नुहुन्न यो विषयमा। अब यो किन हो किन, अब त्यो उहाँहरूलाई थाहा होला। र उहाँहरूको मानसिकता नै चाहिँ सार्वजनिक रूपमा बोल्न नहुने, अर्थात् उहाँहरूको मानसिकता त्यस्तो होला कि जस्तो लाग्छ हामीलाई। अब होइन, तपाईँहरूको क्वेसनमा उहाँहरूले एन्सर दिनु भएन। त्यो भएको हुनाले हाम्रो चाहिँ अब बुझाइ के हो भन्दाखेरि उहाँहरूको नियत स्पष्ट छ। त्यसो भएको हुनाले यो विषयमा हामी सबैभन्दा बढी चाहिँ सचेत भएर अगाडि बढ्नै पर्छ। अब यो विषयलाई राष्ट्रिय तथ्याङ्क विभागले अस्वीकार गरिसकेपछि अथवा करेक्सन गर्न नमानिसकेपछि अब तपाईँहरूको विकल्प के हो? अब विकल्प त त्यही हो, मैले अघि पनि भने नि। अब त्यो नहट्ने भइसकेपछि अर्थात् त्यो चाहिँ अब अगाडि बढिसक्यो, त्योभन्दा अगाडि गइसक्यो, राज्य संयन्त्र गइसक्यो, तथ्याङ्क विभाग गइसक्यो। त्यो भएको हुनाले अब हामीले कुनै पनि हिसाबमा, जस्तो उदाहरणको लागि पुर्खाको भाषामा पनि लिम्बू भाषा लेख्ने, मातृभाषामा पनि लिम्बू भाषा लेख्ने, अर्थात् पुर्खाको भाषामा पनि मेरो थामी भाषै लेख्छु म, अर्थात् मेरो समुदायले लेखाउनको लागि मैले आग्रह गरि पनि रहेछु, र मातृभाषामा पनि थामी भाषै लेख्ने। त्यसरी गयो भने चाहिँ त्यसको त्यो परिणाम जुन उनीहरूले एउटा अब नियत भन्ने या के भन्ने होइन, त्यो चाहे अनुसार के हामी त्यसलाई मेन्टेन गर्न सक्छौँ कि भन्ने एउटा चाहिँ बुझाइ भएको हुनाले त्यसरी हामी चाहिँ अहिले गइरहेका छौँ। अब तपाईँ विशेष गरी थामी समुदायबाट रिप्रेजेन्टेटिभ गर्नुहुन्छ। हजुर। थामी समुदाय भनेको के हो संक्षिप्तमा बताइदिनुहोस् न। थामी समुदाय भनेको अब आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अनुसार नेपालमा सूचीकृत 59 आदिवासी जनजाति मध्येको एक होइन आदिवासी जनजाति समुदाय हो, जुन चाहिँ अति सीमान्तकृत वर्ग समुदायमा पर्दछ। त्यसको मतलब हाम्रो चाहिँ भाषा, संस्कार, संस्कृति, वेशभूषा लगायतको कुराहरू लोपोन्मुख अवस्थामा छ। सरकारले, राज्यले अर्थात् हामी स्वयंले पनि चाहिँ हाम्रो भाषा, संस्कार, संस्कृति, वेशभूषाहरूलाई विकास अनि प्रवर्धन, सम्वर्धन, संरक्षण गर्नुपर्ने अत्यन्तै आवश्यकता छ। तर अब हामी स्वयंले अर्थात् हामी आफैले पनि त्यो चाहिँ गर्न सकिरहेको अवस्था छैन। किन भन्दाखेरि अब यो रिसोर्सेसकै कमी हो होइन। हाम्रो मनमा त्यो कुरा हुँदा पनि त्यो खालको काम गर्न सकिरहेको छैनौँ भने उता राज्यले चाहिँ यस्तो खालको लोपोन्मुख अवस्थामा भएको संस्कार, संस्कृति, भाषा, धर्म, परम्परालाई चाहिँ संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने कुराको त्यो मननै गर्नु नसकिरहेको अवस्था होइन। राज्यले पनि अब चाहिँ सानो सानो भाषा, सानो सानो जातिहरू किन बचाउने, चाहिँ मरे पनि हुन्छ, खर्च मात्रै हुन्छ भन्दै होला नि त। फेरि किन बचाउने यसमा? त्यो भनेको त छैन, तर व्यवहार त्यही देखिन्छ। मैले सुरुमा पनि भने होइन, अब यो व्यवस्था परिवर्तन भयो होइन। नेपाल चाहिँ अहिले संविधानत सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षता र समावेशी सिद्धान्तलाई अङ्गीकार गरेको मुलुक भनेर भनिन्छ। संविधानले त त्यो भनेको छ नि त। तर यता व्यवहारमा हेर्नुहोस् त, संविधान जारी भएको कति वर्ष भइसक्यो। यतिका वर्ष बितिसक्दा पनि त्यो संविधानले गरेको व्यवस्थाहरूलाई कार्यान्वयन गराउने पक्ष जिरो छ। आज पनि तपाईँको धर्मनिरपेक्ष राष्ट्र भए तापनि गोरुको मासु खाएकै न्युमा चाहिँ जेल पर्ने हाम्रा आदिवासीहरू छन्। कुनै ठुल्ठुलो योजनाहरू, कुनै ठुल्ठुलो चाहिँ सभा सम्मेलनहरू सुरुवात गर्दाखेरि धर्मनिरपेक्ष राष्ट्रमा कुनै एउटा खास धर्म समुदायको चाहिँ पुजारीहरूलाई लिएर त त्यसको सुरुवात गरिन्छ। त्यसको ठाउँमा हामी आदिवासी समुदायहरूको धर्म, संस्कार, संस्कृतिलाई चाहिँ एउटा अगाडि बढाउने हाम्रो पनि आफ्नै एउटा चाहिँ पुजारीहरू थियो होला, लामाहरू थियो होला, गुरुहरू थियो होला, झाँक्रीहरू थियो होला, उहाँहरूलाई गरेको त्यो त्यसरी सुरुवात गराइरहेको अवस्था छैन। त्यसको मतलब यो एउटा उदाहरण मात्रै हो, यस्तो उदाहरण धेरै छ। पछिल्लो समयमा हाम्रो चाहिँ सार्वजनिक विधा जुन एउटा राष्ट्रिय सांस्कृतिक चाडहरूमा योभन्दा अगाडिको सरकारले दिइरहेको थियो, त्यो कटौतीको कुराहरू पनि एउटा उदाहरण हो, ज्वलन्त उदाहरण हो। यसबाट के बुझिन्छ भन्दाखेरि राज्य चाहिँ व्यवस्था परिवर्तन भए तापनि उसको एउटा एकात्मक हिन्दू पितृसत्तात्मक चिन्तन चाहिँ अहिले पनि उसले बोकिरहेको छ। अनि फेरि तपाईँहरूलाई विशेष गरी आरोप पनि लाग्छ नि, समुदायगत रूपमा उनीहरूले आफ्नो चाड मनाउँदैनन्, आफ्नो भाषा बोल्दैनन्, आफ्नो जातिको संरक्षण गर्न उनीहरू अग्रसरै भएनन्
भनेर विशेष गरी तपाईँहरू जस्तो अभियन्तालाई आक्षेप लाग्ने गर्छ नि त। उनीहरू पार्टीको चाहिँ आफ्नो बढुवा घटुवा अथवा चाहिँ त्यो हिसाबले कुनै सङ्गठन संस्था खोलेर चाहिँ त्यो बढुवा घटुवा अथवा आफ्नो र्याङ्क बढाउनको लागि चाहिँ संस्थामा अध्यक्ष हुने उपाध्यक्ष हुने यो लहरकोले गर्दा समग्र समुदायको जाति भाषा लगायतको कुराहरू पनि अगाडि बढ्न सकेन भनेर विशेष गरी तपाईँहरू जस्तो अभियन्ताहरूलाई आरोप छ है। हो होइन केही हदसम्म यो कुरा ठिक पनि हो सही पनि हो भन्ने लाग्छ। किन भन्दाखेरि हामी आदिवासी अभियन्ताहरू पनि सबै एउटा समग्र समुदायको चाहिँ सामूहिक हक अधिकारको कुराहरू पहिचानको कुराहरू स्थापित गराउने एउटा अभियानमा मात्रै लागिरहेको छैनौँ कि त्यो अभियान पार्टीको झोले हुनुभयो अरे होइन सबै फेरि त्यो छैन। र त मैले अघि भने नि केही कुराहरू केही हदसम्म यो कुराहरू सही हो तर सबै अभियन्ताहरू त्यसरी लागिरहेको अवस्था पनि छैन। तपाईँले भन्नुभएको जस्तो केही अभियन्ताहरू सामाजिक संस्थामा चाहिँ पद लिने अनि त्यसको चाहिँ त्यसलाई चाहिँ बेनिफिटको रूपमा चाहिँ विभिन्न पार्टीहरूमा गएर चाहिँ एउटा बार्गेनिङको चाहिँ आधार बनाउने भनौँ न एउटा पदलाई चाहिँ माग्ने थाली या बटुका बनाउने कुरा त समुदायहरू विशेष गरी पछाडि पर्यो भनेर आरोप छ है तपाईहरुलाई। हो यो भ्रम हामीले समुदायमा चिर्न पर्ने आवश्यकता चाहिँ अहिले पनि छ। किन भन्दाखेरि हामी सबै त्यसरी चाहिँ एउटा भनौँ न एउटा पदलाई चाहिँ बटुकामा बनाएर कुनै पनि दल या कुनै पनि एउटा चाहिँ राजनीतिक सेवा सुविधा प्राप्त गर्ने पदको लागि सबै हिँडिरहेको छैनौँ। तपाईँले गर्नु भएको छैन त्यस्तो? छैन त्यस्तो छैन। होइन किन तपाईँ चुक्नु भयो यो काममा? होइन म त्यसको लागि म आएकै होइन यो सामाजिक सङ्गठनमा। म एउटा होइन के को लागि आउनुभयो बताइदिनुहोस्? के को लागि भन्दाखेरि पनि अब जब एउटा अलिकति समाजलाई बुझ्न थालियो अर्थात् चिन्न थालियो समाजमा चाहिँ विविध हिसाबमा चाहिँ विभेद रहेछ, सामाजिक हिसाबमा विभेद रहेछ, जातीय हिसाबमा विभेद रहेछ, सांस्कृतिक हिसाबमा विभेद रहेछ, भाषिक हिसाबमा विभेद रहेछ, होइन यहाँ त लिङ्गीय हिसाबमा विभेद रहेछ, क्षेत्रीय हिसाबमा विभेद रहेछ भन्ने कुरा बुझ्दै आए पछाडि सङ्घर्ष गर्नुको विकल्प छैन रहेछ हामी उत्पीडित वर्ग समुदायको व्यक्तिहरूले अर्थात् समुदायहरूले। त्यसो भएको हुनाले कुनै न कुनै रूपमा मैले नेतृत्व लिनुपर्छ मेरो समुदायको लागि। मलाई चाहिँ म इलामको पूर्वी क्षेत्रमा भएको थामी समुदाय भए तापनि पश्चिम क्षेत्रमा आउँदाखेरि थामी भनेको के हो भनेर सोधिन्छ, जबकि त्यो बिचको दूरी भनेको 5-7 किलोमिटर पनि छैन। 5-7 किलोमिटरमै म हराएँ भने यत्रो ठुलो देशमा त म त त्यतिकै हराउँछु। त्यसो भएको हुनाले मेरो एउटै मात्रै सोचाइ या भनौँ विचार चाहिँ म अगाडि बढ्दै गर्दा मेरो समुदाय पनि अगाडि बढ्नुपर्छ अनि मात्रै मलाई चिन्छ मेरो समुदायलाई चिन्छ। नत्र त म एक्लै चाहिँ कुनै राजनीतिक पदमा चाहिँ गएर चाहिँ होइन अब त्यति ठुलो त म पाउँदिनँ होला मेरो एउटा चाहिँ उमेरको कारणले पनि मेरो एउटा चाहिँ एक्टिभनेसको कारणले पनि। तर जे जस्तो ठाउँमा पाए तापनि म पाउँथेँ होला तर त्यो पाउँदैमा त मेरो जाति समुदाय त चिनिँदैन नि त। म एक्लो एउटा चाहिँ अगाडि गएर त मेरो समुदायलाई चिनिँदैन, मेरो समुदायको अधिकारहरू स्थापित हुँदैन। त्यसो भएको हुनाले त्यस्तो खालको कुनै पनि लोभ लालच नफसिकन त्यसो भने तपाईँलाई सांसद मन्त्री अथवा कुनै नियुक्ति पदीय नियुक्ति भन्दा तपाईँलाई समुदायको माया छ हो? एकदमै एकदमै। किन भन्दाखेरि समुदायको पहिचान र समुदायको अधिकार समुदायलाई माया गर्दा त केही पाउनुहुन्न नि फेरि? पाइन्छ किन पाइँदैन? खै त फेरि हामीले होइन पाउनुहुन्न, मन्त्री पाउनुहुन्न, सांसद पाउनुहुन्न, दुनियाँ चाहिँ नियुक्तिहरू पाउनुहुन्न। हो अहिले पाइँदैन। तर जब समुदायको पहिचान स्थापित हुन्छ र अधिकार स्थापित हुन्छ त्यसपछि त त्यो नेताले दिने होइन नि त पद, होइन? हाम्रो अधिकार हाम्रो पहिचान स्थापित भएपछि त नेता दलकोमा चाहिँ हात थाप्नु जानै पर्दैन नि। त्यो त अधिकार स्थापित भएपछि त संविधानले दिन्छ, कानुनले दिन्छ नि त। हो त्यसरी चाहिँ त्यो बाटो चाहिँ हामीले अपनाउनुपर्छ अनि मात्रै चाहिँ हामी झोले हुँदैनौँ। हामी चाहिँ कसैको हातमा रिमोट भएको एउटा चाहिँ भनौँ न एउटा कृत्रिम डमी जस्तो हुँदैनौँ। हामी दिमाग लिएर जन्मेको एउटा चाहिँ विवेकशील प्राणी भए तापनि अब भनौँ न दिमागै नभएको जस्तो अर्थात् कसैको इसारामा चल्ने एउटा मेसिन जस्तो हुँदैन भन्ने सिद्धान्त। भनेपछि तपाईँ देशको आम सफ्टवेयर परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ? एकदमै हो। अब यो असम्भव छैन र त्यति सजिलो पनि चाहिँ छैन। तर तपाईँ हामी जस्तो युवा वर्गहरू यो कुरामा लाग्नै पर्छ। किन भन्दाखेरि
अब यो हामी लागिरहेको अभियान भनेको त फेरि तपाईँ हाम्रो विशेष समुदायको लागि मात्रै होइन। म आज थामी समुदायको लागि लागिरहेको छु, तर थामी समुदाय अगाडि बढ्नु भनेको त नेपालको निश्चित प्रतिशतको समुदाय अगाडि बढ्नु हो नि त। लोपोन्मुख अवस्थामा रहेको कुनै राउटे कुनै कुसुन्न अगाडि बढ्छ भने नेपालको नागरिक अगाडि बढ्नु हो नि त। समग्रमा यसरी उत्पीडित वर्ग समुदाय जातिहरू अगाडि बढ्नु भनेको सिङ्गो नेपाल अगाडि बढ्नु होइन। हामी भन्छौँ नि 4 जात 36 वर्णको फुलबारी, अर्थात् भनौँ सयौँ थुङ्गा फुलका हामी एउटै माना नेपाली, तर भनेर मात्र भएको अवस्था छैन क्या। यथार्थमा हुनु पर्यो। आज समाज विविधतापूर्ण हिसाबमा चाहिँ छ एउटा भनौँ न, समाजमा गयौँ भने हामी त्यहाँ सबै खालको समुदायहरू पाउँछौँ, तर सिंहदरबारभित्र अर्थात् राज्यको संयन्त्रभित्र हेऱ्यौँ भने एउटै मात्रै खालको, त्यो पनि पुरुषै पुरुष बढी। त्यो हुनु भएन। जस्तो समाज छ त्यस्तै त्यो प्रतिबिम्ब त्यहाँ आउनु पर्यो, अनि मात्रै चाहिँ त्यो संयन्त्र त्यो राज्यले चाहिँ त्यो राज्य सत्ताले चाहिँ हामी सबैको पीडाहरू बुझ्न सक्छ होइन। मेरो पीडा बुझ्नलाई त म नै त्यो ठाउँमा जानु पर्यो नि त, त्यो पीडालाई चाहिँ उपचार गर्ने एउटा कानुन लेख्नको लागि त। अर्थात् तपाईँको पीडा तपाईँको समुदायको पीडा बुझ्नको लागि तपाईँको समुदायको कोही निश्चित मान्छे त्यहाँ जानुपर्छ, अनि मात्रै समुदायको पीडालाई चाहिँ उपचार गर्ने कुनै कानुनहरू कुनै नीतिहरू बनाउन सक्छ, कार्यक्रमहरू बनाउन सक्छ, दिन सक्छ नि त। अब बताइदिनुहोस् न, थामी समुदाय अथवा थामी जातिहरू देशको कुन कुन भागमा बस्छन् र अहिले कति जनसङ्ख्यामा होला यी जाति? योभन्दा अगाडिको 68 को जनगणना अनुसार हाम्रो 28,671 मात्रै देखाएको छ होइन। तर हाम्रो दाबी भनेको त्योभन्दा अलिकति बढी पनि छ। त्यसो हुनुको पछाडिको कारण राज्यको पनि हात छ र हामी स्वयं आन्तरिक हिसाबमा पनि केही कमजोरी हाम्रो पनि छ। हामी जात ढाक्ने होइन त्यो खालको प्रवृत्ति अब कसैले एउटा बाध्यात्मक हिसाबमा ढाँट्यो होला, कसैले अब भनौँ न आफ्नो जात चाहिँ थामी भनेको के हो भनेर प्रश्न सोधिदिन्छन्। बरु त्यो त्यस्तो खालको प्रश्नहरू मैले झेलिरहनु भन्दा बरु म राई लेखिदिन्छु, लिम्बू लेखाइदिन्छु, कसैले प्रश्न तपाईँहरूले पनि अवेरनेस अथवा जानकारी छ चेतना जगाउनु भएन होला नि त फेरि? होइन, अहिले चाहिँ छ होइन। अब योभन्दा अगाडिको जनगणनाको चाहिँ परिणामको मैले कुरा गरेको, तर अब यो 10 वर्ष बिचमा हामीले धेरै चाहिँ कोसिस गरेका छौँ होइन, सक्ने कोसिस गरेका छौँ। कस्तो कस्तो कामहरू गर्नुभयो थामी उत्थान, थामी जाति र थामी समुदायको विकास र समृद्धिको लागि के काम गर्नु भयो बताइदिनुहोस्? अब योभन्दा 10 वर्ष अगाडिसम्म हाम्रो मौलिक चाड के हो धेरैलाई थाहा थिएन, तर अहिलेसम्म आइपुग्दा हामी आदिवासी जनजाति मध्येहरूको एक थामी समुदाय चाहिँ किराँती एउटा सभ्यता, किराँती चाहिँ एउटा इतिहासको चाहिँ समुदाय हौँ र हाम्रो धर्म चाहिँ किराँत हो र हाम्रो मुख्य चाहिँ पर्व भनेको सांस्कृतिक पर्व भनेको उभौली उधौली, जसलाई हामी भूमे चाड भन्छौँ। र त्यो भूमे चाड चाहिँ वर्षको 2 पटक मङ्सिरे पूर्णिमा र वैशाखी पूर्णिमामा एकदम हर्षोल्लासको साथ चाहिँ मनाउनु पर्ने रहेछ भन्ने खालको चेतना चाहिँ जागिसकेको छ होइन। अब तपाईँले 10 वर्ष अगाडिको अवस्थामा हेर्नुभयो भने त्यतिखेर अहिले हाम्रो नेपाल थामी समाज अन्तर्गत 16वटा जिल्ला कार्य समितिहरू छ। ती 16 जिल्ला कार्य समितिहरूमध्ये एउटा 2टा जिल्लामा मात्रै भूमे थानहरू थिए क्या, भूमे पूजा पुज्नको लागि। तर अहिले तपाईँ कुरा गर्नुहुन्छ भने कम्तीमा पनि त्यो जिल्लाहरूमा एउटा न एउटा भूमे थानहरू स्थापित भएको छ र स्थापित मात्रै नभएर वर्षको 2 पटक उहाँहरूले भूमे पूजाहरू चाहिँ सम्पन्न गर्न थाल्नु भएको छ। त्यो खालको परिवर्तन भएको छ। अर्थात् भनौँ न हामी हाम्रो जातिप्रति गर्व गर्ने एउटा वातावरण चाहिँ तय हुँदै आएको चाहिँ छ। तर पनि अब यो परिवर्तन भन्ने कुरा अब यो 81 हुने कुरा पनि चाहिँ होइन होइन। अब यो सामाजिक परिवर्तन भन्ने कुरा, तर पनि यसलाई हामीले सकारात्मक रूपमा लिएर आएको छौँ। त्यस्ता खालको कुराहरू भइरहेको छ भन्नुपर्छ। र यो बिचमा अब हाम्रो मात्र अभियानले पनि त्यो सफल चाहिँ भएको होइन। हाम्रो समुदायमा अलिकति शैक्षिक स्थिति, आर्थिक स्थितिहरूमा पनि केही सुधार भएको हुनाले पनि उहाँहरू चाहिँ अब अक्षर चिन्ह जानेपछि त केही न केही एउटा आफूलाई परिमार्जित गर्नुपर्छ, परिवर्तित गर्नुपर्छ भन्ने खालको त्यो चेतना त हुन्छ नि त। त्यो भएको त्यो कारणले पनि चाहिँ जस हाम्रो एउटा पहिचान स्थापित गर्ने अभियानमा हामी एउटा सन्तोषप्रद हिसाबमै लागिरहेछौँ, अर्थात् गइरहेछौँ, अगाडि बढिरहेछौँ भन्न सकिन्छ। मतलब थामी समुदाय सीमान्तकृत लोकमुख जाति, यसमा सरकारले यी जातिलाई यसको चाहिँ विकास र यसको संरक्षण र यसको प्रवर्धनको लागि तपाईँको विचारमा के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? अब गर्नुपर्ने त धेरै कुराहरू छ होइन। हाम्रो अब लोपोन्मुख अवस्थामा रहेको भाषा, संस्कार, संस्कृतिलाई जगेर्ना गर्नको लागि संविधानले पनि चाहिँ तपाईँको अनुसूची 8 को चाहिँ ग्यारेन्टी गरिदिसकेको गरेको छ स्थानीय चाहिँ। तर तपाईँहरू आफ्नो अधिकार स्थापित गर्न
अधिकार लिनको लागि, संविधानले दिएको अधिकार लिनको लागि पनि चुक्नु भएको छ नि। चुकेको छौँ। त्यो त अब हामी यस्तो छ, अब हामी लोपोन्मुख धर्म संस्कार संस्कृति भएको अति सीमान्तकृत समुदाय भएको हुनाले सबैमा त्यो खालको चेत आएको छैन होइन। अब केही हाम्रो समुदायको केही नेतृत्वहरूलाई मात्रै थाहा छ कि त्यो चाहिँ संविधानले चाहिँ त्यो कुराहरू सुनिश्चित गरेको छ भनेर। त्यो चाहिँ अब तर हामीलाई के थाहा छैन भन्दाखेरि संविधानले सुनिश्चित गरे तापनि हामीले नमागिकन त्यो पाउँदैनौँ भन्ने कुरा पनि थाहा छ। तर त्यो कुन कुरा माग्ने, कहाँ त्यसलाई चाहिँ कार्यान्वयन गराउने, कसरी कार्यान्वयन गराउने भन्ने कुरामा अझै पनि हामी चाहिँ त्यो आइसकेको अवस्था छैन। त्यसमा त तपाईँहरू चुक्नु भयो होइन, हामी त्यसमा पुरा रूपमा चुकेको पनि चाहिँ छैनौँ। फेरि अब कतिपय ठाउँमा चाहिँ हाम्रो के अभियानहरू चलाउनु भयो तपाईँहरूको भाषा विकासको लागि, भाषा संरक्षणको लागि, भाषा चाहिँ शिक्षाको लागि अथवा सांस्कृतिक विकासको लागि के पहल गर्नुभयो? छ अब जस्तो मैले अघि भने नि भूमि थान निर्माणको लागि पनि स्थानीय सरकारहरूले केही पैसाहरू दिएको छ। त्यो उनीहरूले त्यतिकै दिएको होइन, हाम्रै नेतृत्व हाम्रै प्रयासबाट त्यो आएको छ। त्यस्तै अब अहिले पछिल्लो समयमा दोलखाको केही विद्यालयहरूमा चाहिँ कक्षा 1-2 अर्थात् आधारभूत तहसम्म हाम्रै मातृभाषामा चाहिँ कक्षाहरू सञ्चालन गर्ने काम भइरहेछ। र पछिल्लो समयमा यो बागमती प्रदेशसँगको समन्वयमा नेपाल थामी समाजले पनि अब कक्षा 1 र 2 को चाहिँ पाठ्यक्रम निर्माण गर्ने भनेर त्यो सम्झौता पनि भइसकेको छ होइन। त्यस्तै गरेर अब हाम्रो यो लोपोन्मुख अवस्थाको एउटा पर्व भनौँ न, भूमि पूजाको बारेमा चाहिँ डकुमेन्ट्री बनाउने भन्ने विषयमा पनि चाहिँ सम्झौता भएको छ। यस्तो कामहरू केही चाहिँ भइरहेछ, तर जति हुनुपर्ने त्यो चाहिँ हुन सकेको छैन। त्यसो हुनुको पछाडिको कारण मैले अघि पनि भने हाम्रै एउटा कमजोरीको कारण पनि छ। र अर्को चाहिँ अब राज्यले, खासमा त राज्य भनेको त अभिभावक हो नि त, उसले चाहिँ जनताले मागेपछि मात्रै दिनुपर्छ भन्ने सोच अहिले पनि त्याग्न सकेन क्या। यो परिवर्तन भइसके पछाडिको अवस्थामा पनि संविधानमा भएको, कानुनमा भएको कुराहरू त उनीहरूले दिन सक्ने कुरा हो नि त। अहिले त स्थानीय तहमा धेरै बजेटहरू गएको छ। त्यो बजेटहरू मध्ये होइन यस्तो खालको लोपोन्मुख अवस्थामा रहेको समुदायको भाषा संस्कार संस्कृति जगेर्ना गर्नको लागि चाहिँ त्यसलाई परिचालित गरे अर्थात् त्यसलाई चाहिँ लगानी गरे त केही बिग्रिन्न थियो, समुदायकै अर्थात् देशकै हितको लागि काम हुन्थ्यो नि त। अब बताइदिनुहोस् न, थामी समुदायले आगामी राष्ट्रिय जनगणना 2078मा आफ्नो समुदायको लागि र आफ्नो समुदायलाई राष्ट्रिय स्तरमा स्थापित गर्नको लागि के कस्तो अभियानहरू चलाउँदैछ र के कस्तो चाहिँ पहिचानहरू राष्ट्रिय तथ्याङ्क विभागमा स्थापित गरियो भने मात्र थामी समाज स्थापित हुन सक्छ भन्ने थामी समुदायलाई लागेको छ, यो कुराहरू बताइदिनुहोस्। नेपाल थामी समाजले अहिले चाहिँ अब यो तथ्याङ्कलाई नै आधार मानेर केही कार्यक्रमहरू अगाडि बढाइरहेको छ। कस्तो जस्तो प्रचार प्रसार नै हामीले अलिकति बढी अवेरनेसकै लागि नै गरिरहेछौँ। रेडियो लगायतको स्थानीय सञ्चार माध्यमहरूलाई प्रयोग गरेर हाम्रो चाहिँ 3-4वटा कुरा चाहिँ नछुटाउने। कस्तो कुनै पनि हिसाबमा नछुटाउने। एउटा चाहिँ हाम्रो जातिमा थामी नै अनिवार्य लेख्ने होइन। अर्को चाहिँ धर्मको महलमा किराँत नै लेख्ने अनिवार्य हो। त्यस्तै गरेर मातृभाषामा थामी नै लेख्ने, पुर्खाको भाषामा पनि थामी नै लेख्ने। होइन, यो कुराहरू छुट्यो भने चाहिँ के हुन्छ त? यो कुराहरू छुट्यो भने मैले अघि भने नि, यस सही तथ्याङ्क आयो भने यसले हाम्रो समुदायको भविष्यलाई पनि निर्धारण सही रूपमा गर्न सक्छ होइन। राज्यले तपाईँको हिजो हामीले देख्यौँ नि त 81% हिन्दूहरू भएको ठाउँमा किन धर्मनिरपेक्षता भन्ने आधार बनाएको जस्तै भोलिको दिनमा यदि त्यस्तै खालको चाहिँ परिणाम आयो भने उनीहरूले फेरि पनि त्यो खालको टक्रावहरू जो हामी धर्मनिरपेक्षतावादी सबै धर्महरू समान हुनुपर्छ, राज्यले सबै धर्मलाई हेर्ने दृष्टिको समान हुनुपर्छ भनेर भन्ने हामी जस्तो समुदायहरूलाई चाहिँ उनीहरूले एउटा आधार पाउँछ क्या। त्यो नहुनको लागि, त्यसलाई त्यो आधार नबनाउन अर्थात् बन्न नदिनको लागि हामीले त्यस्ता खालको आधारहरू, जो विभेदित आधारहरू, विभेदलाई कायम गराउने आधारहरूलाई भत्काउनको लागि अर्थात् भनौँ न त्यसलाई चाहिँ अब हिर्काउनको लागि भए पनि चाहिँ हामीले हाम्रो समुदायको तर्फबाट सही तथ्याङ्क, सही चाहिँ सूचनाहरू चाहिँ उपलब्ध गराउनुपर्छ। त्यति मात्रै नभएर हामीले के पनि भनिरहेछौँ भन्दाखेरि गणक सुपरभाइजरहरूले हामीले भनेअनुसार टिप्यो कि टिपेन त्यो हेर्नको लागि पनि हामीले हाम्रो अब थामी समुदायलाई, तपाईँ एउटा थामी समुदायको नेतृत्व भएको हैसियतले आम तपाईँको समुदायलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण थामी समुदायहरूलाई मैले भन्ने भनेको यो जनगणना 2078 हामीले जुन यहाँहरूलाई विभिन्न माध्यमहरूबाट चाहिँ हाम्रो सही तथ्याङ्क टिपाउनको लागि अनुरोध गरिरहेछ त्यो अनुसार नै यहाँहरूले चाहिँ एकदमै संवेदनशील भएर यो चाहिँ एउटा तथ्याङ्क टिपाउनको लागि तथ्याङ्क टिपाउने काम मात्रै नभएर यो तथ्याङ्कको परिणामले म लगायत मेरो छोरा नाति पनाति साथसाथै पुस्तौँ पुस्तासम्म पनि यसले चाहिँ असर गर्छ भन्ने कुरालाई मनमा राखेर अर्थात् त्यो हेक्का राखेर सही तथ्याङ्क टिपाउनको लागि चाहिँ म अनुरोध गर्दछु। यहाँहरूले चाहिँ हाम्रो यो अभियानलाई अझ परिष्कृत अझ चाहिँ भनौँ न एउटा गाउँ गाउँसम्म पुर्याउनको लागि पनि हामीले गरिरहेको अभियानको कुराहरूलाई चाहिँ लैजानुहुनेछ भन्ने पनि मैले विश्वास गरेको छु। यो म यही नै अनुरोध गर्न चाहन्छु। हस् त, कार्यक्रममा समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। पुनः युनिटलाई पनि म मेरो समुदायको तर्फबाट र समग्र आदिवासी जनजाति महासङ्घ सचिवालयको तर्फबाट केही कुराहरू राख्ने चाहिँ एउटा मौका अवसर दिनुभएकोमा यहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।